साथीहरु के तपाईहरु पनि फेसबुक को नोटिफिकेशन इमेल एड्रेस में आएर हैरान हुनुहुन्छ? तपाईहरु अहिले सम्म पनि फेसबुक को नोटिफिकेशन जीमेल में आएर एकदम धेरै जीमेल अकाउंट में मैसेजहरु बढिरहेको छ र जीमेल अकाउंट में डिस्टर्ब गरिरहेको छ। धेरै किसिम का मैसेजहरु जस्तै कमेंट गरेको, त्यसैगरी साथीहरुले पोस्ट गरेको र त्यसैगरी शेयर गरेको, यस्ता किसिम का विभिन्न किसिम का नोटिफिकेसनहरु तपाईहरुको इमेलमा आएको छ र तपाईहरुलाई दैनिक रूपमा डिस्टर्ब गरिरहेको छ भने यो भिडियोलाई हेर्नु होला र तपाईहरुले कसरी यो फेसबुक का नोटिफिकेसनहरु इमेलमा नआउने बनाउने, कसरी ब्लक गर्ने त फेसबुकको नोटिफिकेसन जीमेलमा आउनबाट, आज हामी तपाईहरुलाई यही सम्बन्धी भिडियो लिएर आएका छौँ। त्यसैले साथीहरु यो भिडियोलाई अन्तिम सम्म हेर्नु होला र हामीलाई साथ दिनु होला। फेसबुक चलाउने क्रममा विभिन्न किसिमका शेयरहरु हुन्छन्, त्यसैगरी कमेन्ट हुन्छ, त्यसैगरी तपाईहरुले पोस्ट गर्नुहुन्छ, साथीहरुले पनि पोस्ट गर्छन्, त्यसैगरी साथीहरुले शेयर गर्छन् र तपाईहरुले त्यसमा पनि कमेन्ट गर्नुहुन्छ। यी सबै नोटिफिकेसनहरु तपाईको इमेल एड्रेसमा जान्छ जुनबाट तपाईहरुले फेसबुक अकाउन्ट खोल्नु भएको हुन्छ। तर आज हामी तपाईहरुलाई फेसबुक अकाउन्टका यी सबै नोटिफिकेसनहरु बन्द गर्ने यो भिडियोमा बाचा गर्ने छौँ। यदि तपाईहरुको यो भिडियोबाट तपाईहरुले प्राप्त गर्ने विभिन्न किसिमका नोटिफिकेसन बन्द हुन्छ भनेदेखि हाम्रो भिडियोलाई लाइक, शेयर र कमेन्ट गर्न नभुल्नु होला। तपाईहरुलाई कस्तो लाग्यो? सर्वप्रथम साथीहरु, अब हामी सुरुमा अब हाम्रो फेसबुक एप भित्र जाउँ। यसको लागि हामीले नोटिफिकेसन बन्द गर्नको लागि फेसबुक एप खोल्नेछौँ। तपाईहरुले यहाँ अगाडि देखिरहनु भएको छ फेसबुक एप, अब हामी यसमा क्लिक गर्नेछौँ। फेसबुक एप खुल्दै रहेको छ। अब खुलिसकेपछि तपाईहरुले के गर्नुपर्छ भन्दाखेरि, तपाईहरुले यहाँ देखिरहनु भएको छ हाम्रो यो फेसबुक एकाउन्ट रहेको छ, यो लगइन नै छ। त्यसपछि तपाईहरु यहाँ देखिरहनु भएको छ तीनवटा डट, तपाईको मोबाइलको स्क्रिनमा यहाँ तीनवटा डट देखिरहनु भएको छ फेसबुक एकाउन्ट खोलिसकेपछि। त्यसपछि यो तीनवटा डटमा क्लिक गर्नुहोला। यो तीनवटा डटमा क्लिक गरिसकेपछि तपाईहरु मेनु अप्सनमा जानुहुनेछ। मेनु अप्सनमा गइसकेपछि तपाईहरु स्क्रोल डाउन गर्दै जानुहोला, मोबाइलको स्क्रिनमा स्क्रोल डाउन गर्दै जानुहोला। त्यसपछि तपाईहरुले यहाँ तल देख्न सक्नुहुनेछ सेटिङ एन्ड प्राइभेसी, सेटिङ एन्ड प्राइभेसी अप्सनमा क्लिक गर्नुहोला। सेटिङ एन्ड प्राइभेसीमा क्लिक गरिसकेपछि सेटिङ एन्ड प्राइभेसीको मुनि ठिक तल तपाईहरुले सेटिङ्स भन्ने अप्सन देख्न सक्नुहुनेछ, त्यहाँ क्लिक गर्नुहोला। त्यहाँ क्लिक गरिसकेपछि तपाईहरुले यहाँ देख्न सक्नुहुनेछ तल प्रिफरेन्सको तल तपाईहरुले यहाँ देख्न सक्नुहुनेछ यो घन्टीको अप्सन देखाइरहेको छ नोटिफिकेसन्स। अब यो नोटिफिकेसनमा क्लिक गर्नुहोला। नोटिफिकेसनमा क्लिक गरिसकेपछि यहाँ हामीले अब विभिन्न किसिमका एक्टिभिटिजहरू गर्दा हाम्रो इमेलमा मेसेजहरू जान्छ, नोटिफिकेसन यो फेसबुकका नोटिफिकेसनहरू जान्छ। अब हामी कमेन्टलाई हाम्रो इमेल आइडीमा कसरी आउनबाट बन्द गर्नेछौँ यहाँ हेरिरहनु होला। त्यसपछि यहाँ तपाईहरुले देख्न सक्नुहुनेछ वेयर यु रिसिभ दिस नोटिफिकेसन। अब कमेन्ट कुन कुन ठाउँमा बन्द गर्ने त, अब हामी यहाँ देख्न सक्छौँ इमेल एड्रेसमा आएर तपाईँहरु दिक्क हुनुहुन्छ, त्यसैले इमेललाई बन्द गरिदिनु होला। इमेललाई बन्द गरिदिइसकेपछि अब हाम्रो कमेन्टहरु, कुनै पनि कमेन्टहरु फेसबुकको कमेन्टहरु जिमेल आइडीमा जाँदैन। त्यसैगरी अब तपाईँहरुले यहाँ देख्न सक्नुहुन्छ ट्याग्स देखाइरहेको छ, जुनसुकै किसिमका ट्यागहरू तपाईँहरूको साथीले तपाईँलाई अथवा तपाईँले साथीहरूलाई गर्नुहुन्छ भने एनीवान जोसुकैको पनि नोटिफिकेसन तपाईँहरूको इमेलमा नजानको लागि इमेललाई यहाँ बन्द गरिदिनु होला। यहाँ बन्द गरिसकेपछि ट्याग गरेका चिजहरू पनि कुनै पनि तपाईँको इमेलमा जाँदैन। त्यसै गरी यहाँ रिमाइन्डर रहेको छ, रिमाइन्डर भनेको अब तपाईँहरूलाई अब यो इभेन्ट यति बजे हुँदैछ यस्तो खाले इमेलहरू तपाईँको इमेल एड्रेसमा जाँदैन, यो यसलाई बन्द गरिदिनु होला। यदि तपाईँहरू यसलाई फेसबुकमा पनि बन्द गर्न चाहनुहुन्छ भने फेसबुकमा पनि बन्द गर्न सक्नुहुनेछ, यहाँ तपाईँहरूले देखिरहनु भएको छ। तर अहिलेलाई हामी यसलाई क्यान्सल गर्नेछौँ। त्यसपछि हामी फेरि ब्याक जाउँ। फेरि ब्याक गइसकेपछि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ मोर एक्टिभिटिज अबाउट यु, विभिन्न किसिमका हाम्रा एक्टिभिटिजहरू जुन हामीले फेसबुकमा गरिरहेका हुन्छौँ यी एक्टिभिटिजहरूलाई पनि हामी इमेलमा आउनबाट बन्द गर्नेछौँ। त्यसपछि हामी फेरि पनि ब्याक जाउँ। फेरि ब्याक गइसकेपछि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ फेसबुक
अपडेट फ्रम फ्रेन्ड्स। अब फ्रेन्डले तपाईँहरूलाई जुनसुकै किसिमका अपडेटहरू दिए तापनि तपाईँको इमेलमा जाँदैन, यसो गर्नुभयो भनेदेखि तपाईँको इमेलमा जाँदैन, यसलाई पनि बन्द गर्नुहोस्। अब बन्द गरिसकेपछि फेरि ब्याग जानुहोस्। अब तपाईँहरूले यहाँ देखिरहनु भएको छ फ्रेन्ड रिक्वेस्ट, फ्रेन्ड रिक्वेस्ट आउने बित्तिकै तपाईँको इमेल एड्रेसमा गइहाल्छ। यसले तपाईँलाई फ्रेन्ड रिक्वेस्ट पठायो, उसले पठायो भनेर विभिन्न मान्छेको रिक्वेस्टहरू तपाईँको इमेलमा जान्छ। यसलाई पनि बन्द गर्नुहोला। अब यसलाई पनि बन्द गर्ने, यसलाई पनि अफ गरिदिनु होला। अफ गरिदिइसकेपछि तपाईँहरूको इमेलमा यो जाँदैन, नोटिफिकेसन जाँदैन। अब त्यसै गरी तपाईँहरूले यहाँ देखिरहनु भएको छ फ्रेन्ड रिक्वेस्ट बन्द भएको छ। अब फ्रेन्ड रिक्वेस्ट बन्द गरिसकेपछि फेरि पनि ब्याग जानुहोला। अब ब्याग गइसकेपछि तपाईँहरूले यहाँ अरू देख्न सक्नुहुन्छ पिपल यु मे नो भनेर पनि इमेलमा जान सक्छ। यस्ता विभिन्न किसिमका चिजहरू इमेलमा जान्छ, त्यसैले यसलाई पनि बन्द गर्नुपर्ने हुन्छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ वेयर यु वान्ट टु रिसिभ युर नोटिफिकेसन भनेर पनि भनिरहेको छ। यहाँ अन, यहाँ इमेललाई अन गरिएको छ, यो इमेललाई अफ गरिदिनु होला। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ तल हामीलाई एकैचोटि यी सबै चिजहरूलाई इमेलमा बन्द गर्न भनेर सजिलो तरिकाले यहाँ पनि सिकाएको छ। अब यहाँ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ अब बर्थडे, बर्थडे आयो भनेदेखि फलानको बर्थडे आयो, उसको बर्थडे आयो भनेर पनि इमेलमा जान्छ। अब यसलाई पनि बन्द गरौँ। त्यसपछि ग्रुप जोइन भयो, लिभ भयो भनेर यहाँ इमेलमा जान्छ, यसलाई पनि बन्द गरौँ। भिडियो अपलोड भयो भनेर देखाउँछ, यसलाई पनि बन्दै गरौँ। त्यसपछि यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ इभेन्ट, त्यसपछि पेज यु म्यानेज, हाम्रो पेजका विभिन्न नोटिफिकेसनहरू पनि इमेलमा जाने गर्छ। त्यसै गरी हामीले फलो गर्ने विभिन्न पेजहरू पनि यहाँ जान सक्छ। मार्केट प्लेस भनेको विभिन्न किसिमका स्टोरहरू, स्पोन्सर्सहरू, त्यसपछि फन्ड रेजर, क्राइसिस, यी विभिन्न चिजहरू सबै हाम्रो इमेलमा जाने गर्दथ्यो। त्यसपछि हामीलाई कति दिक्क हुन्थ्यो तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यति धेरै नोटिफिकेसनहरू हाम्रो इमेल एड्रेसमा गएपछि हामीलाई पक्कै पनि दुःख हुने भयो। त्यसैले हामीले आज यी सबै चिजहरूलाई बन्द गरिसकेपछि अब तपाईँहरूको फेसबुकको जुन तपाईँहरूले नोटिफिकेसनहरू इमेलमा प्राप्त गर्नुहुन्थ्यो, अब यी सबै नोटिफिकेसनहरू बन्द हुन्छन्। त्यसपछि तपाईँको इमेलमा कुनै पनि फेसबुकबाट इमेल आउँदैन, त्यसपछि तपाईँहरू ढुक्क हुनुहुनेछ। र आजदेखि तपाईँहरूले फेसबुकका नोटिफिकेसनहरू इमेलमा नआएको र यो सबै बन्द भएको छ। आशा छ साथीहरू तपाईँहरूलाई यो नोटिफिकेसन सम्बन्धी अथवा फेसबुकको नोटिफिकेसन सबै इमेलमा जान्थ्यो भनेदेखि, यदि तपाईँहरूले यो भिडियोलाई पुरा हेर्नुभएको छ भनेदेखि यो भिडियोले तपाईँहरूलाई पक्कै पनि मद्दत गरेको छ। इमेलमा अब तपाईँहरूको कुनै पनि फेसबुकको नोटिफिकेसनहरू जाँदैन। आशा छ साथीहरू तपाईँहरूलाई यो भिडियो मन परेको छ होला। यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भनेदेखि यो भिडियोलाई सेयर गर्न नभुल्नुहोला, आफ्ना साथीहरूलाई पनि यसको बारेमा भन्नुहोला। त्यसै गरी यदि हाम्रो च्यानलमा भर्खरै मात्रै आउनुभएको छ भने सब्सक्राइब गर्नुहोला। यदि तपाईँहरूसँग अरू पनि जिज्ञासा रहेको छ भनेदेखि फेसबुक सम्बन्धी अथवा जुनसुकै जेसुकै सम्बन्धी पनि तपाईँहरूले कमेन्ट गरेर हामीलाई बताउन सक्नुहुनेछ। यसको हामी आगामी दिनमा पक्कै पनि भिडियो बनाएर तपाईँहरूलाई प्रस्तुत गर्नेछौँ, ताकि तपाईँहरूको जीवन अझै पनि सहज होस्। यति भन्दै साथीहरू हामी तपाईँहरूबाट छुट्टिन चाहन्छौँ। हस्त, नमस्कार।